हेलो एभ्रीबडी आज चाहिँ हामी मोमो बनाएर खाना आँटेको घरमा त्यही पनि ग्रीन मोमो मेरो भिडियो हेरेर चाहिँ लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोस् अनि सधैँ माया दिइरहनुहोस् हेर्नु होला मेरो भिडियो कुनै पनि स्किप नगरिकन यो डो चाहिँ जति मुछ्यो त्यति हैन राम्रो हुन्छ नि त मोमो बनाउनलाई सो म चाहिँ मुछिरहेको छु अहिले यो मुछेर राख्ने अनि एकछिनमा किमा तयार गर्ने हामी चाहिँ यो डो यसरी बनाउने हैन यसमा चाहिँ मैले के हालेर ग्रीन बनाएको भन्दाखेरि सागलाई ब्लेन्ड गरेर त्यसको रस हालेर ग्रीन बनाएको अहिले चाहिँ त्यति ग्रीन देखिँदैन अहिले तर पाकिसकेपछि चाहिँ बबाल देखिन्छ कहिलेकाहीँ सागको पनि स्वाद लिनुपर्छ क्या अब अहिले प्याजहरु हाल्छु खै मम्मी यो प्याज हाल्ने सक्छु पहिला चाहिँ म यसमा हामी चाहिँ यो साग हाल्न आँटेको यसमा बनाएको साटो घरमै भएको बेस युज गरेर हैन बनाउन आँटेको यो भन्दा अरू ठुलो छैन चक्कु त्यो राम्रो काट्छ यसले त काट्नै अप्ठ्यारो हुन्छ नि काट्नै अप्ठ्यारो हुन्छ सानो बनाउनु पर्छ साह्रो के त्यो बुढीलाई चाहिँ के भएर हामीले खोले नि नखाने तिनीहरूले गरिदिनु परेन हामीलाई मैले पैसा के भने भन्दै थियो अन्त लिएर जाने यहाँ छ त ढङ्ग्रङै भन्नु यही बेच्नु आफै लिनु भन्ने अन्त कान्छम बोल्दैन त अन्त बोल्दैन छ खोइ बोल्दैन त भनेपछि मैले अस्ति पुर्नेदेखि बोलाएन त्यो ए ला कत्रो ठुल्ठुलो भयो क्या अहिले त म त ठुल्ठुलो काट्दैछु के गर्नु भयो है यतिकै राख्नु खोजेको हुन्थ्यो नबोल्नु हामीले के पनि सुन पनि दिन्छु भन्दा बिउमा लगाएर निकाल्नु पठाउने हामी चाहिँ यो डोलाई यस्तो यस्तो बनाएर होइन एकछिन तेल लाएर 5 मिनट यतिकै राख्ने एकछिन त्यतिखेरसम्म चाहिँ म के अरे प्याजहरू काटेर किमा बनाउन रेडी गर्छु होइन अहिलेलाई चाहिँ हामी एकछिन यतिकै छोपिदिने अहिले एकछिनमा यसलाई बनाउनु पर्छ यसलाई चाहिँ केले छोप्ने कुरै छैन क्या हो यसले छोपिदिनु क्या एकछिन हुन्छ यसले छोप्दा तर यो तासिन्छ भने फेरि यसले छोपिदिँदा पनि हुन्छ केही पनि हुँदैन यो चाहिँ हामीले साग काटेर यहाँ मसिनो बनाएर राख्दैछौँ मैले चाहिँ बिछेर यत्रो ठुल्ठुलो काटेको छु हामीले चाहिँ सागलाई मसिनो पारेर राखिसक्यो अब प्याज काट्नेतिर लाग्दैछौँ मम्मीले चाहिँ प्याजहरू केलाउँदै हुनुहुन्छ सो प्याज केलाएर रेडी गरेपछि म चाहिँ काट्छु होइन मैले चाहिँ प्याजहरू काटिसकेँ अब यो मसलामा हाल्ने किमामा अनि त्यहाँबाट मजाले मुल्ने हामीले चाहिँ धनियाँ पनि हाल्न आँटेका छौँ यो चाहिँ लोकल धनियाँ हो हामीले चाहिँ यहाँ धनियाँ पनि हालिसक्यो धनियाँले चाहिँ एकदम स्वाद ल्याउन एकदम मद्दत गर्छ है यो चाहिँ लसुन यहाँनिर ग्राइन्ड गर्दै हो हामीले पनि ग्राइन्ड गरिसक्यो अब हाल्ने हो यो चाहिँ किमा हो यो चाहिँ किमा हो है गाइस हामी चाहिँ यहाँ किमा मुस्दैछौँ मजाले मसलाहरू सबै हालिसक्यौँ अब यसलाई किमा मुस्ने हो बास्ना चाहिँ खतरा आइरहेको छ यतिकै पनि हजुरहरू पनि यस्तै गरी बनाएर खान सक्नुहुन्छ घरमा हाम्रो चाहिँ यहाँ किमा पनि रेडी भइसकेको छ गाइस हल्का मैले किमा उठाएर देखाइदिएँ अनि फोनहरू घुमाइदिएँ हामीले चाहिँ यहाँनिर मोमो बनाउने सामानहरू सबै तयारी गरेर राखिसक्यौँ यहाँ चाहिँ किमा छ भने त्यहाँनिर चाहिँ के अरे डो छ अनि यहाँ चाहिँ मैदाको पिठो भयो अहिले एकछिनमा मोल्ने अहिले चाहिँ हामी एकछिन रेस्ट गरिरहेको यहाँ चाहिँ मम्मीले पिठो बेलिरहनु भएको छ looking like so wow
मलाई चाहिँ मोमोको त्यो यो मजाले बनाउन आउँदैन त्यही पनि ट्राई इज बेस्ट हो हैन आफूले जस्तो बनाउँछ त्यस्तै बस जस्तो बनाउन आउँछ त्यस्तै बनाउने हो मलाई चाहिँ जस्तो आउँछ म त्यस्तै बनाउँछु मलाई सेप चाहिँ राम्रो बनाउन आउँदैन सो मलाई जस्तो सेप आउँछ म त्यस्तै सेप बनाउँछु हैन डर्दैन हामी चाहिँ आमा छोरी मिलेर मोमो बनाइरहेको छौँ मम्मी चाहिँ उता किचनमा मोमो हेर्दै हुनुहुन्छ नि म चाहिँ यतापट्टि बनाउँदैछु म चाहिँ त्यस्तै बनाइदिन्छु है अहिले चाहिँ म एक्लै छु उता चाहिँ मम्मी काम गरिदिनुहुन्छ सो बेलले किमा भर्ती गरिरहेको छु म चाहिँ उयो कुकरमा त्यो पानी लगेर हाल्नु एकछिन न यहाँनिर अलिकति बनाऊ म चाहिँ एक्लै बनाउँदा फेरि अल्छी लाग्छ होला जस्तो लागेको थियो तर थोरै भएर त्यति साह्रो अल्छी पनि लागेन सो म चाहिँ यतिकै गीत गाउँदै आफ्नै सुरमा बनाउँदै बसिरहेको छु हैन मलाई तर यसको सेपहरू दिन चाहिँ आउँदैन मलाई जस्तो सेप दिन आउँछ म चाहिँ त्यस्तै सेपमा बनाइरहेको छु यता बनाउने उता किचनमा लगेर पकाउने गरिरहेको छु है अहिले चाहिँ म अनि मम्मी चाहिँ उता भाँडा माझ्दै हुनुहुन्छ मैले बनाएको मोमोहरू चाहिँ यो हो मलाई त्यति धेरै डिजाइन बनाउन आउँदैन यस्तो मजाले हैन जस्तो आउँछ त्यस्तै बनाएको छु हामीले चाहिँ मोमो अब बनाइसकिन आँटिसक्यो अब किमा पनि यति छ डो पनि यति छ अलिक डो चाहिँ यो चाहिँ धेरै बाँकी बस्यो भने यसको चाहिँ रोटी बनाएर खानुपर्छ अनि यहाँनिर बनाएर रेडी गरिरहेको छौँ हामीले हाम्रो रोटी बेल्ने मान्छे चाहिँ यहाँ छ अनि रोटीको किमा भर्ने मान्छे चाहिँ यहाँ छु म हाम्रो चाहिँ मोमोको यो सेकेन्ड बान हो है हाम्रो चाहिँ अब पकाउने भाँडा नभए यस्तो कुकर र यस्तो डेक्चीमा बनाइरहेको छौँ हैन तर कस्तो हुन्छ नि बबाल हुन्छ जस्तो लागेको छ मलाई चाहिँ म चाहिँ यहाँ हेर्न आँटेको होइन कस्तिको पाकेको छ भनेर देख्नुभयो नि तपाईँहरूले ग्रिन मोमो यो हो ग्रिन मोमो अझै पाक्न आँटे रहेछ हाम्रो चाहिँ मोमो पाकिसक्यो यता हैन यो चाहिँ हामी खाने हाम्रो चाहिँ मोमो एक कुकर हुन आँटिसक्यो हाम्रो चाहिँ अब मोमो हैन बनाएर उब्रेको पिठोको चाहिँ यसरी रोटी बनाएको छौँ हैन ग्रिन रोटी बनाएको छौँ हामीले यहाँ चाहिँ मोमो अझै बाँकी नै छ यहाँ बनाउनलाई अझै बाँकी नै छ अनि अर्को चाहिँ पाक्दैछ है चाहिँ हाम्रो यहाँ पाकिरहेछ ग्रिन मोमो सो म चाहिँ यहाँ रोटी बनाउँदैछु होइन आँथा कति साह्रो तातो ग्रिन रोटी हामी त फर्स्ट टाइम खान आँटेको यसरी तपाईँहरूले चाहिँ पिठो उब्रियो भने के गर्नुहुन्छ यसरी रोटी खानुहुन्छ कि के बनाएर खानुहुन्छ त कुकरमा नअटेर अब यसमा हाल्न आँटेको छौँ होइन ग्रिन मोमो हाम्रो चाहिँ मोमोको लागि अचार पनि रेडी भइसकेको छ होइन सो अब मोमो पनि पाक्दैछ यसरी हालेर होइन बिल्कुल राखिन्छ तातो हाम्रो चाहिँ मोमो कुकरमा नअटेर टिफिनमा हाल्दैछौँ अब लास्ट यो यसमा बाँकी छ 6वटा जति खाइसक्यो मोमो चोरेर भाग्यो हाम्रो चाहिँ यहाँ पापड बनाउँदै हुनुहुन्छ अनिताले सो यो चाहिँ हाम्रो पापड हो मोमोसँग खाने पापड ल फाइनली गाइस हाम्रो चाहिँ मोमो पाकिसक्यो अब म चाहिँ ग्यास बन्द गर्छु होइन अनि यसलाई चाहिँ यहाँ खनाउँछु अथवा एकदमै तातो छ होइन बिस्तारै हाल्नुपर्छ फेरि पोखिन्छ नि त सो केयरफुल देख्नुभयो हाम्रो मोमो पाकिसक्यो द्याट इज ग्रिन मोमो यो चाहिँ सब्जीले बनाएको भएर ग्रिन मोमो भएको है साग हालेर तपाईँहरूलाई मैले अगाडि नै देखाइसकेको छु हामी चाहिँ अब मोमो सर्भ गर्दैछौँ हाम्रो चाहिँ एक कुकर मोमो यहाँ रेडी भएको छ ग्रिन मोमो होइन
यही हो हाम्रो भिआइपी होटल ल खाएर स्वाद भन्नु त के भइरहेछ आजकल स्वाद मम्मी चोपेर खानु न यो ममलाई खान त 10 घन्टा लाग्छ नि गम हान्नु अघि मुखमा पानी आइसक्यो भने होइन कस्तो लाग्यो हाम्रो चाहिँ मोमो पार्टी पनि भयो खानाको साटो पनि भयो सबजना गम गम खानेछ पार्टी त हो नि के म तपाईँलाई सजेस्ट दिन चाहन्छु कि तपाईँ होइन मोमो पठाउनु ल ल यो मान्छेले चाहिँ कहिले पनि होइन जे चुजमा नि कहिले पनि कम के अरे राम्रो उयो दिँदैन जहिले पनि नेगेटिभ मात्रै दिन्छ ए जस्तो देखा भिडियोमा बोल्ने भिडियो फेरि ओइ हम मोमो खाएंगे अब मोमो पनि खाइसक्यो यो भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् कुनै पनि भिडियो स्किप नगरिकन हेरिदिनुहोस् होइन सधैँ मेरो सपोर्टमा बसिदिनु होला बाई अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ बाई बाई